अहिले हामी बागडोलको यो मलपोखरी भन्ने चौरमा आइरहेका छौँ। चाइनिज कम्पनीले चाहिँ अलकट्टा यो चक्रपथ बनाउने क्रममा चाहिँ अलकट्टा जथाभावी छोडेको कारणले गर्दा यी गाईका बाछाहरू अलकट्टाभित्र यसरी परेर यस्तो अर्धो र मर्दो अवस्थामा भएको कुरा नवजीवन परोपकार समाजमा खबर आएको थियो र यो खबरमा आइसकेपछि हामी अहिले यहाँ आइपुगेका छौँ। बाच्छाहरूको अवस्था साह्रै डेन्जर छ। अघि न त यी बाच्छाहरूको जिउमा पुरै अलकट्टै अलकट्टा थियो रे। यहाँको स्थानीय दिदीहरू र स्थानीय व्यक्तिहरूले चाहिँ यहाँ बिचरा नानु कराइरहेका छन्, छटपटिरहेका छन्, अनि उहाँहरूले निकालिदिनु भएछ र यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ। यो अत्याचार कहिलेसम्म, यो पशु प्राणीमाथि गरिने अत्याचार कहिलेसम्म हामी गर्छौँ? हामी यहाँ यी भर्खर खाइरहेका छौँ। मैले हाम्रो नवजीवन समाजको तर्फबाट मैले मकै लिएर आएको थिएँ र हामीले औषधि पनि लिएर आएका छौँ, तर औषधि यहाँ युज भएन। यहाँ यी बाच्छाहरूलाई अहिले उद्धार गरेर लानको लागि हामीले पशुपतिमा रहेको गाई बच्चा बाछा बचाऊ अभियानका अभियानमा हामीले फोने गरेका थियौँ र त्यहाँबाट हामीलाई गाडी पठाइदिने कुरो भइरहेको छ, गाडी आउँछ भनेर भन्नुभएको छ। त्यहाँ नेउपानी गोपाल नेउपानीज्यूले त्यो भन्नुभएको छ र यो दुःख एकदम दुःख लागिरहेको छ। हामीले गौमाता भन्छौँ र पूजा गर्छौँ। आज गाईका यी बाछीहरूको, बाछा पनि होइन नि, यी बाछीहरूको अवस्था, यी तिनवटा बाछीहरूको अवस्था यस्तो छ भने दुईवटा बाछीहरू चाहिँ त्यहीँ मरेको भन्ने कुरा भइरहेको छ र बेला बेलामा सर्पहरू, कौवाहरू र अरू जीव जन्तुहरू पनि, कुकुरहरू पनि परेको अलकट्टामा भन्ने कुरा हामीलाई खबर आएको छ, सुनेको छौँ। हामीले यहाँको स्थानीयले त्यो भनिरहनु भएको छ। दिदी, यो बारेमा केही कुरा बताइदिनु न हजुरले। बारेमा त अब कति मर्छ रे यहाँ अलकट्टामा परेर, हजुर, हामीलाई थाहा भएन। अहिले त हिजो हामीले यहाँ थाहा पाएर तिनवटा गाईको अवस्था, बाछाको अवस्था यस्तो देखेर हजुर हामीले यहाँ आएर स्थानीयहरू सबै गएर त्यहाँ भन्दाखेरि हामी केही पनि गर्न सक्दैन, तिमीहरूको गाईहरू यस्तो गरेर छाड्दाखेरि हाम्रो चाहिँ यहाँ बिगार गरेको पैसा लिनुपर्छ। हामीले कति बिगार गर्यो, हामीले त केही गर्न सक्दैनौँ। यो कसले बाछा छाडेको भनेर हामीलाई उल्टो झपार्छ। त्यो दोमासेर चाहिँ त्यो चाइनिज र चाइनिजलाई बोल्ने, हजुर, तिनीहरूले हामीलाई झपार्छ त्यहाँ। हामीलाई नेपालीले कि चाइनिजले नै, नेपालीले नै झपारेको। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो अवस्था छ। हामीले रवि लामिछाने दाईलाई, दीपक बोहराज्यूलाई हामीले फोन गरेका छौँ, पक्का पनि उहाँले भिडियो खिचेर ल्याइदिनुहोस् दुर्गाजी। हामीले यो बारेमा हामी पक्का पनि चाल्नेछौँ। यो यो क्रूर, यो बर्बर, यो नाजायज काम हो। यसको विरुद्धमा हाम्रो न्युज 24 सिधा कुराले सधैँ यो विषयमा चाहिँ कुरा गर्छ भनेर उहाँले भन्नुभएको छ। र यहाँ यो एकदम दुःख लागिरहेको छ। यस्तो अवस्थामा यी गाईका बाछाहरू खाइरहेका छन्, तर पनि यहाँ हेर्नुहोस्, यिनीहरू उठ्न सक्ने, चल्न सक्ने अवस्था छैन। अझ पनि यी बाछाको शरीरमा अहिले पनि 10 किलोको बोझ छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, छाला निक्लिएर पुरै ऊ भइरहेको छ। यो त एकदम दुःख लागिरहेको छ। र यस्तो जसले यो क्रूर काम गर्यो, जसले यो नाजायज काम गर्यो, यस्तो अलकट्टा राख्ने ठाउँ भनेको त अलिकति सुरक्षा साथ राख्नुपर्ने हो। हामीले हिजो मात्रै, अस्ति मात्रै